everyone and welcome back to my YouTube channel. र तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। तपाई पनि भन्दिनु। हेलो। अन्त आज चाहिँ हामी तल साखिङ गएको थियो तर त्यहाँनिर चाहिँ बाटै बिग्रिरहेको रहेछ र हामी चाहिँ यता राप्तिङ चाहिँ आएको हैन। अन्त यहाँनिर चाहिँ धेरै चेन्जेसहरु आइसकेछ हैन। धेरै दिन बादमा आएको। सो तपाईहरुलाई म देखाउँछु। सो स्टे ट्युन हैन। लास्टसम्म हेरिदिनुहोस् होला मेरो भिडियो। अन्त आज चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेछ हो भिडियो। खास इन्ट्रेस्टिङ अझै चाहिँ अब त्यो भिडियो गर्नु पाएन हैन। तर कोही बात छैन, अझै इन्ट्रेस्टिङ हुनेवाला छ। यो चाहिँ राप्तिङ चाहिँ जाने बाटो हो, यस्तो छ। अनि यहाँ चाहिँ बर्ड सेन्चुरी पनि छ। यस्तो बर्ड्सहरू राखेको छ। अहिले देखाउँछु तपाईँहरूलाई खुल्ला छ भने चाहिँ, किनभने प्रायः जस्तो चाहिँ त्यो बन्द नै भइरहेको हुन्छ है। जतिचोटि म आउँछु बर्ड सेन्चुरी चाहिँ बन्द नै भइरहेको हुन्छ। यस खुल्ला रहेछ भने चाहिँ देखाउने छु। यहाँनिर छ यस्तो बर्डहरू हो। अब यो बर्डको नाम के हो त्यो चाहिँ एकदम गुगल गर्नुपर्छ। तपाईलाई के भन्नु छ यहाँ आएर? कस्तो महसुस हुँदैछ? शान्ति मात्रै? मलाई चाहिँ एकदमै जाडो राप्तिङ चाहिँ आउँछ भने सोचेको थिएन नि त है। उयो बर्ड सेन्चुरी मात्रै जाउँ भने गोल्डन पिजेन्ट यहाँको भ्युजहरू त्यस्तो छ। राप्तिङ चाहिँ जाने बाटो चाहिँ अनि यहाँ चाहिँ एकदम पिसफुल जग्गा छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ यो ठाउँलाई। जस्तो यहाँ बर्ड पार्क क्लोज भनेको छ, बट खुल्लै छ जस्तो छ, किनभने टुरिस्टहरू थुप्रो जान्दै थियो होइन। अन्त जान्दै गरेको देख्यो हामीले, अन्त सायद खुल्लै होला भनेर आशा गर्दछु। अनि हामी त्यहाँभित्र पसेर बर्ड्सहरू कस्तो कस्तो रहेछ हामी देखाउने छ तपाईँहरूलाई। बर्ड प्याराडाइस यो चाहिँ आफै खोलेर जानुपर्ने हो कि? सुशी दादी यस्तो होला हौ खानु त। यस आफै खोलेर जानुपर्ने रहेछ। यहाँ चाहिँ बर्ड पार्क, दिस इज द बर्ड पार्क। हामी अलरेडी एन्टर गरिसकेको छौँ बर्ड पार्कमा। अब हेरौँ है त यहाँ कस्तो कस्तो बर्डहरू रहेछ होइन। यहाँ चाहिँ यस्तो दामी बनाएको छ। वाउ, अब एकदम सिनेमेटिक भ्युजहरू देखाउँछु है म तपाईँलाई। यहाँ चाहिँ अझै मेन्टेनेन्सहरू गरिसकेको छैन रहेछ, बनाउँदै रहेछ होइन। यस्तो छ गाइस सिक्किम टुल्कु बर्ड पार्क। बर्डहरू चाहिँ यहाँ तल रहेछ होइन। यसरी बन्द गरेर आएको छ। अलिकति जुम गर्छु है, त्यहीँ जानु चाहिँ हामी नपाउने रहेछ अहिले, किनभने यहाँ मेन्टेनेन्स चल्दै रहेछ होइन। सो यहाँबाट म क्लिक गर्दैछु, यहाँबाट भिडियो गर्दैछु है। खोइ त केही त देख्दैन रहेछ। एउटा देखेँ मैले। उफ, यहाँ चाहिँ अझै दामी बनाउँदो रहेछ हो। अनि बनाइसकेको छैन रहेछ, त्यही भएर हो। अन्त गाइज
गाइज हामीले चाहिँ फोटोहरू खिच्यौँ होइन यहाँनिर हल्का रमाइलो गऱ्यौँ पुरा मजा आयो आज हामी कहाँ घुम्न आएको जस्तो लाग्यो होइन बर्ड सेन्चुरी चाहिँ यति साह्रो दामी बनाएको रहेछ हामी चाहिँ यहाँनिर सरप्राइज भयो होइन यस्तो मजा लाग्यो हामीलाई अझै बनाइसकेको छैन रहेछ है प्रोसेसै रहेछ कन्स्ट्रक्सन चाहिँ अनि अब फुल बनाइसकेपछि झन् कस्तो दामी हुन्छ होला होइन त्यतिखेर पनि आउनुपर्छ फेरि ओके गाइज हामी के भन्छ अब यहाँदेखि निस्केको हो अन्त हामीले यहाँको भिडियोहरू गरिसक्यो हामी त्यो फोटोहरू खिचिसक्यो अब चाहिँ हामी फर्किँदैछौँ सो आजको भ्लग चाहिँ यति नै छ सो इफ यु हेभन सब्सक्राइब माई च्यानल प्लिज सब्सक्राइब टु माई च्यानल होइन अन्त के भन्नु छ तपाईँलाई भनिदिनुहोस् न से समथिङ आजको दिन मजा आयो अब हामी फर्किँदैछौँ यहाँबाट अन्त अन्त गर्दैछौँ हामी ओके बाई बाई